8 वर्षअघि महोत्तरीमा मारिएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन बिककी श्रीमती शोभा बिक न्यायको माग गर्दै जिल्ला अदालत महोत्तरी पुगेकी छिन्। अदालतबाट पक्राउ पुर्जी पाए पनि प्रहरीले नियन्त्रणमा लिन नसकेको र 8 वर्ष बितिसक्दा समेत न्याय पाउन नसकेको उनको गुनासो छ। मेरो छोरा 3 वर्षको थियो, अहिले आफै आफ्नो बाबाको न्याय माग्न आइरहेछ यही जलेश्वर महोत्तरीमा। त्यही भएर सबैसँग अनुरोध गर्न चाहन्छु कि मलाई न्याय मिलोस्, सबले अपिल गरिदिनुहोस्, प्रार्थना गर्नुहोस्। अब के भन्ने, अब त्योभन्दा अब न्याय पनि मिल्न त मलाई पहिले मिल्नु पर्ने हो, तर यति धेरै ढिला घटना पनि सानो घटना होइन, जटिल घटना हो, राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय घटना हो। त्यही भएर मलाई जसरी भए पनि न्याय मिलोस् म तपाईँहरूसँग सबसँग जनताहरूसँग अपिल गर्न चाहन्छु। उच्च अदालत जनकपुरका न्यायाधीश पुष्पराज कोइराला र प्रभा बस्नेतको संयुक्त इजलासले महतोलाई मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्न 2077 मङ्सिर 19 गते आदेश दिएको थियो। जिल्ला अदालत महोत्तरीका न्यायाधीश श्यामसुन्दर अधिकारीको इजलासले अहिलेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोलाई मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम 1,00,000 रुपियाँ नगद धरौटी लिई 2076 असोज 20 गते तारिखमा राख्ने आदेशलाई उच्च अदालतले पल्टाएर पूर्वपक्ष गर्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेश मिलेको नदेखिँदा बदर गरी महोत्तरीमा थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्न आदेश भए पनि उनी पक्राउ परेका छैनन्। यसमा हिजोको 2 नम्बर इजलासमा पेसी चढी हिजो मिसिल अध्ययन गर्ने कार्य गरियो। आजबाट बहसको प्रारम्भ भई नेपाल सरकारको तर्फबाट बहस आज सकिएर प्रतिवादीहरूमध्ये प्रदीप शाह माझीको तर्फबाट अधिवक्ता सुशील कुमार शाह सरको बहस पैरवी सकिया छ। अरू हेर्दा हेर्दैमा राखेछ, भोलि फेरि कन्टिन्यू गर्नेछ। पीडितले दायर गरेको मुद्दामा जिल्लामा मङ्गलबारदेखि थुनछेक बहस भइरहेको छ। उच्च अदालत जनकपुर सरकारी वकिलको कार्यालय महोत्तरी र धनुषाका सरकारी वकिलले थमन बिकको तर्फबाट बहस गरिरहेका थिए। बुधबार प्रतिवादीको तर्फबाट बहस भएको छ। गौशाला नगरपालिका 2 का 60 वर्षीय लक्ष्मी महतो 2079 प्रतिनिधि सभा निर्वाचनमा एमालेका तर्फबाट महोत्तरी 1 निर्वाचित भएका थिए। जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा छन्। अदालतमा दायर अभियोग पत्र अनुसार कर्तव्य ज्यान अभियोगमा निलम्बित सांसद लक्ष्मी महतो कोइरी, प्रदेश सांसद अभिराम शर्मा सहित 28 तथा एम्बुलेन्स आगजनीमा 25 विरुद्ध मुद्दा दर्ता भएको छ। सशस्त्र प्रहरी बल जिल्ला कमान्ड पोस्ट सुरक्षा बेस क्याम्प जलेश्वर महोत्तरीमा कार्यरत बिकलाई मधेसी मोर्चाका कार्यकर्ताले 2072 भदौ 25 हत्या गरेका थिए। कमलेश मण्डल, महोत्तरी।